डराएकी छु अझै त्यो बमको आवाजले मेरो वरिपरि। अरूको चित्कारसँग म पनि चिच्याउन थाल्छु। निष्पाप टन्ड्याएर छ वरिपरि। आमा आमा भन्दै म कराउन थाल्छु, तर उत्तर पाउँदिन। केवल आया आया आवाज मात्र सुन्छु मेरो आमा बाबाको। अन्धेरोमा छमछम छुमछुम गर्दै म आमा कहाँ पुग्छु। रगत पछि भएर लडिरहनु भएको रहेछ मेरो आमा। रगत सरीको हातले मलाई पक्रिन खोज्दै प्राण त्याग्छिन् मेरो आमा। मेरो नाम लिँदै रुन बाहेक अरू के म गर्न सक्थिन। त्यो अँध्यारो रातमा बमको ठुलो ठुलो आवाज आउँदैछ। ठुलो ठुलो महलहरू ढलिरहेको छ। मानिसहरू चिच्याइरहेको छ। धुलो र रगत सरी म पनि रुन थाल्छु। रुँदा रुँदै कतिखेर बिहान भयो थाहै भएन। मेरो आमा रगत पछि भएर लडिरहनु भएको रहेछ। मेरो बाबा टुक्रा टुक्रा भएर मरिनु भएको रहेछ। भाग्दैछन् दौडिँदैछन् यहाँ ठुला साना सबैजना। भत्किएको घर र टुक्रिएको बाटो बीच मैले के गल्ती गरेँ? हाम्रो के यस्तो दोष? हामीलाई के यस्तो प्रहार? मेरो पनि एउटा सुन्दर सपना थियो। सुन्दर भविष्य बनाउँछु भन्ने। हजुरहरू हिँडेको पाइला भन्दा अझै अघि जाने। हजुरहरू चढेको पहाड भन्दा अझै माथि चढ्ने। तर हजुरहरूले यसरी एकअर्कामा लडेपछि, ठुलो ठुलो बमहरू एकअर्कामा हानेपछि, हानाहानहरू गरेपछि मेरो भविष्य खै? हाम्रो भविष्य खै? मिलापका हातहरू मिलाए, काँधमा काठहरू मिलाए, भत्किएको घरहरू, टुक्रिएको बाटोहरू, ठुलो ठुलो भत्किएको महलहरू, हामी खेल्ने रङ्गी बिरङ्गी फुलबारीहरू, हाम्रो भत्किएको भविष्यहरूलाई फेरि बनाइदिनुहोस् न, फेरि बनाइदिनुहोस्।